भाइ बहिनीहरू हो, आज दिलीप गुप्ता म पुनः तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो हामीहरूले के पढेका थियौं भन्दाखेरि त्रिभुजका कुनै एउटा भुजाको मध्यबिन्दु, त्रिभुजको कुनै एउटा भुजाको मध्यबिन्दु अर्को भुजासँग समानान्तर हुँदाखेरि बाँकी भुजालाई आधा गर्दछ। हामीहरूले यो हिजो के गरेका थियौं भन्दाखेरि भाइ बहिनीहरू हो, यसलाई प्रमाणित गरेका थियौं, जहाँ हामीले के गरेका थियौं भन्दाखेरि PQ, जहाँ PA र PB के थियो त भाइ बहिनीहरू हो, त दिइएको थियो बराबर छ भनेर, किनकि एउटा भुजाको मध्यबिन्दु लिएका थियौं। हामीहरूले त्यसपछि के गरेका थियौं भन्दाखेरि QR भनेको मतलब हो PB र अथवा PA भनौं अथवा AB भनौं, योसँग हामीले के गरेका थियौं त भन्दाखेरि समानान्तर रेखा खिचेर के भनेका थियौं त PQRB एउटा समानान्तर चतुर्भुज हो। यो समानान्तर चतुर्भुज हेराएर हामीहरूले के गरेका थियौं भन्दाखेरि यो दुईवटा त्रिभुजहरूलाई के गरेका थियौं, अनुरूप गरेका थियौं र अनुरूप गरेर हामीहरूले त्रिभुजको संगति भुजाहरू अनुरूप त्रिभुजको संगति भुजाहरू बराबर हुन्छ भनेर यो दुवै AQ र QC लाई बराबर हेराएका थियौं। आज भाइ बहिनीहरू हो, हामीहरूले के गर्न गइरहेको छौं भन्दाखेरि यसै साध्यको जस्ट उल्टा, जसलाई कन्भर्स भनिन्छ अथवा विलोम भनिन्छ। हामीहरूले यहाँ के पढेका थियो, त्रिभुजको कुनै भुजा कुनै एउटा भुजाको मध्यबिन्दु अर्को भुजासँग समानान्तर भएपछि बाँकी भुजालाई के गर्छ त आधा गर्दछ। यहाँ हामीहरूले के गर्दछौं भन्दाखेरि भाइ बहिनीहरू हो, दुईवटा भुजा योले के भनेको छ त्रिभुजको। अब हेर्नुस् है, हामीहरूले कुनै पनि साध्य प्रमाणित गर्दाखेरि हामीहरू त्यसलाई लम्पसार तरिकाले व्याख्यात्मक तरिकाले पढ्ने गर्दछौं। कुनै त्रिभुजका दुई भुजा, अब पहिला के गर्ने भाइ बहिनीहरू, हामीहरूले सधैँ झै हिसाबमा जे दिएको छ, स्टेटमेन्टमा जे दिएको छ त्यसको व्याख्या विवेचना गर्ने। कुनै त्रिभुज, तपाईले त्रिभुज अब ABC दिन मन छ दिनुस्, PQR दिन मन छ दिनुस्, MNN दिन मन छ दिनुस्, दुई भुजाका मध्यबिन्दु। अब दुई भुजाका मध्यबिन्दु भनेको के भयो त, AB पनि हुन सक्छ एउटा भुजा, अर्को भुजा AC पनि हुन सक्छ, P र Q, जहाँ PA र PB AQ र QC बराबर। कुनै विद्यार्थी भाइ बहिनीले भन्छ सर सधैँ चाहिँ किताब जस्तै नगरिकन हामीले अर्को तरिकाले गर्न सक्छौं कि सक्दैनौं? पक्कै सक्छु भाइ बहिनीहरू, पक्कै सक्छु, यसमा कुनै पनि डर छैन। त्यहाँ मैले के गरेको, AB को भुजा लिए मध्यबिन्दुमा, मैले यहाँ के गर्छु त BC को मध्यबिन्दु लिन्छु, ठीक छ, र AC को मध्यबिन्दु लिन्छु, यो दुवैलाई के गर्छु त जोड दिन्छु PQ। कुनै विद्यार्थी भाइ बहिनीले के भन्छ भन्दाखेरि सर म यो नलिकन MNO लिन्छु र म MN को मध्यबिन्दु एउटा A लिए र NO को मध्यबिन्दु मैले के लिए त B लिए। अब के AM र NA, NB र OB अथवा BO बराबर छ भने यो AB र MO समानान्तर हुन्छ। यदि त्रिभुज ABC को भुजा AC को मध्यबिन्दु P र BC को मध्यबिन्दु Q भयो भने हामीहरूले AB समानान्तर PQ यो प्रुभ गर्नु छ, अथवा यो लियो भने हामीले PQ समानान्तर BC प्रमाणित गर्नुपर्ने छ। त भाइ बहिनीहरू हो, सधैँ चाहिँ हामीहरूले के गर्यो त कुनै त्रिभुजका दुईवटा भुजाको मध्यबिन्दुहरू जोड्ने रेखा, मध्यबिन्दुहरू जोड्ने रेखा तेस्रो भुजासँग समानान्तर हुन्छ भनेर हामीहरूलाई प्रमाणित गर्न दिएको छ। त हामीहरूले यो हिसाबको आधारमा हामीले चित्र कसरी कोर्ने भन्ने कुरा सिक्यौं। अब हामीहरूले के गर्ने हो भन्दाखेरि एउटा कुनै यही चित्र मध्ये कुनै एउटा चित्र लिइहाल्ने जहाँ ABC र त्रिभुज छ। हामीले यो P अथवा P त्यहाँ नलेखेर भाइ बहिनीहरू हो ठ्याक्कै बिन्दु निर लेख्न मिल्छ, यो Q। त अब के भयो त, थाहा दिएको के छ त्यो लेख्ने हामीहरूले, थाहा दिइएको
थाहा दिइएको लेख्दाखेरि भाइ बहिनीहरूले हामीहरूले के गर्ने गर्दछौँ भन्दाखेरि हिसाबको भाषामा कुन कुरा तपाईलाई बुझ्नमा आइरहेको छ दिएको छ। जस्तै कुनै त्रिभुजको दुई भुजाका मध्यबिन्दुहरू जोड्ने रेखा तेस्रो भुजासँग समानान्तर हुन्छ भनेको मतलब के भयो, कुनै त्रिभुजका दुई भुजाका मध्यबिन्दुहरू जोड्ने, यहाँसम्म हामीहरूलाई के दिइरहेको छ त थाहा दिएको, भाषाले पनि थाहा लागिरहेछ। त थाहा दिएको त म के भन्छु भन्दाखेरि एबिसी एउटा त्रिभुज हो, जुन चित्रले पनि हेराइरहेछ। अर्को कुरा के भन्दैछ भन्दाखेरि दुई भुजाका, हेर्नुहोस् है, दुई भुजाका मध्यबिन्दु। अब दुई भुजा भनेको कुन भुजा त, एउटा एबी लिएको छु, एउटा एसी लिएको छु। यदि भुजा एबी को मध्यबिन्दु पी छ र भुजा एसी को मध्यबिन्दु क्यू छ भने जहाँ एपी इज इक्वल्स टू पीबी तथा अथवा र एक्यू इज इक्वल्स टू क्यूसी प्रमाणित गर्नुपर्ने अब प्रमाणित गर्नुपर्ने जोड्ने रेखा तेस्रो भुजासँग समानान्तर हुन्छ। कसलाई जोड्ने कसलाई, मध्यबिन्दुहरूलाई। त यो पी र क्यू मध्यबिन्दुहरू हो, यसलाई जोड्ने रेखा। त के छ त भन्दाखेरि प्रमाणित गर्नुपर्ने पीक्यू समानान्तर बीसी। अब सधैँ चाहिँ अब हामीहरूले भाइ बहिनीहरू हो एकदम रामायण जस्तो फेरि यसलाई मैले अस्तिदेखि भन्दै आएको छु, ज्यामितिको कुनै पनि हिसाबलाई हामीले समाधान गर्दाखेरि त्यसको परिप्रेक्ष्यमा रहेर त्यसबाट सम्बन्धित जति पनि सम्भावित प्रश्नहरू छन् त्यसको बारेमा चर्चा गर्ने गर्दछौँ। हामीहरूले थाहा दिएको के थियो, प्रमाणित गर्नुपर्ने के थियो त्यो लेख्यौँ। अब हामीलाई प्रमाणित गर्नु छ पीक्यू र बीसीलाई समानान्तर गर्नुपर्ने छ। अब एउटा कुरा के छ त भन्दाखेरि भाइ बहिनीहरू हो, यो र यो समानान्तर हुनको लागि ध्यान दिएर हेरौँ। अब यो हिसाबलाई बिर्सौँ भाइ बहिनीहरू हो, हामीहरूले यो चित्रको विचित्र गर्न गइरहेको छौँ। यसको बारेमा जति जानकारी हुनुपर्ने त्यो सबै जानकारी लिन गइरहेछौँ। त यो र यो समानान्तर गर्नको लागि मलाई सबभन्दा पहिले कुरा के गर्नु पर्यो, 1 नम्बर र 2 नम्बर यो कोण मलाई के हुनु पर्यो त बराबर हुनु पर्यो। संगत कोण छ बन्न सक्छ यदि समानान्तर भएको खण्डमा, अथवा यसलाई 1 दिउँ, 2 नम्बर र 2 नम्बर यो बराबर भएको भए 1 बराबर भएको भए 2 बराबर भएको भए हामीहरूले यसलाई संगत कोण छ भनेर यो दुवै समानान्तर हुन सक्छ भन्न सक्थ्यौं। तर हामीहरूलाई यो कोणको बारेमा कतै कहीँ पनि चर्चा गरिएको छैन। छ त छैन। अर्को एउटा तरिका के छ, अर्को एउटा तरिका कि यदि हामीले पीक्यूसीबी लाई समानान्तर चतुर्भुज हेराउन सकियो भने हामीले पीक्यू र बीसी समानान्तर भन्न मिल्थ्यो। तर यो हेर्दैखेरि लागिरहेको छ कि समानान्तर चतुर्भुज छैन, किनकि समानान्तर चतुर्भुजमा कम्तीमा 2 वटा भुजा बराबर र समानान्तर हुनु पर्यो, जसमा यो 2 वटा भुजा पक्कै हेर्न पनि लागिरहेको छैन बराबर छ, यो पनि लागिरहेको छैन हेर्नमा बराबर छ। त यो समानान्तर चतुर्भुज पनि हुन सक्दैन। अर्थात् यहाँबाट चित्रको के विचित्र गर्दै भन्दाखेरि थाहा दिइएको जति कुराहरू छ ती कुराहरूको मद्दतले हामीले के गर्न सकेनौं भन्दाखेरि यो पीक्यू र बीसी लाई समानान्तर गर्न सकेनौं। र सधैँ चाहिँ हामीहरूले के बुझ्ने गरेका छौं भन्दाखेरि यदि थाहा दिइएको कुराबाट यदि हामीहरूले यो प्रमाणित गर्न नसकेको खण्डमा थाहा दिएकोबाट त्यसको परिप्रेक्ष्यमा रहेर
यदि हामीहरूले समानान्तर गर्न नसकेको अथवा बराबर गर्न नसकेको अथवा प्रमाणित गर्न नसकेको खण्डमा हामीहरूले आफू तर्फबाट भाइ बहिनीहरू हो केही जुक्ति लगाउने गर्दछौँ। केही जुक्ति लगाउँदाखेरि जुक्ति कस्तो हुनु पर्यो त्यो कसले भन्यो त? यसै दुईवटा कुराले भन्यो। या त यो एक नम्बरको कोण बराबर गरेर हेराउनु पर्यो। यो र कोण बराबर गर्नको लागि हामीले दुईवटा त्रिभुजलाई अनुरूप गर्नु पर्यो। त यहाँ यदि मैले एपीक्यू त्रिभुज लिएर अर्को एबीसी लिए त एउटा सानो एउटा ठुलो त्रिभुज कहिले अनुरूप हुन सक्दैन। यदि हामीले बी र क्यू जोड्यो भने र यो दुईवटा त्रिभुज लियो भने हामीहरूले यो कोण र यो कोण अल्टरनेट पनि हुन सक्दैन कि कसो? हेरौँ त, रफै छ, यो बढी दिमाग लगाउनु पर्दैन। यदि हामीले यो 3 नम्बर र यो 3 नम्बर हैन, यो 3 नम्बर र यो 3 नम्बर यदि बराबर गरेर हेराउन सकेको खण्डमा हामीले गर्न सक्थ्यौँ समानान्तर, किनकि यो एकान्तर कोण बनिरहेछ। अब यो दुईवटा त्रिभुजलाई अनुरूप गर्नको लागि चित्रमा पनि हामीले ध्यान दिएर हेरौँ त, एउटा पनि यो त्रिभुजको एउटा अर्को त्रिभुजको कुनै कुरा बराबर भइरहेछ त? छैन। त हामीले चित्रको विचित्र गर्दाखेरि के हेर्यौँ, अर्थात् चित्रको अपरेसन गर्दाखेरि के हेर्यौँ, जति कुरा मैले भने त्यसबाट हामीलाई चाहिएको लक्षित भएको प्रश्नको उत्तर आइरहेको छैन। यति भाषण मैले किन गरेको हो भन्दाखेरि हामीहरूले जुक्ति रचना कन्स्ट्रक्सन गर्नको लागि के गर्ने, कति बेला गर्ने र कसरी सोच्ने त्यसको बारेमा मैले भने। त मैले तपाईलाई 3 वटा कुरा भने। या त तपाईले 1 नम्बर यो बराबर गरेर हेराउनुस्, जुन पोसिबल यसले मैले हेरेन, किनकि दुईवटा कोणलाई बराबर गर्नको लागि जुन बेग्ला बेग्लै त्रिभुजमा परिरहेको छ त्यसलाई अनुरूप गरिदिनु पर्यो, तर अनुरूप भइरहेको छैन। अर्को कुरा मैले भने तपाईहरूलाई कि तपाईले यदि यसमा सरल रेखा बिचमा काट्नु भयो, जसलाई विकर्ण भन्ने गरिन्छ, त्यो गरेपछि दुईटा त्रिभुजमा आयो र यो कोण बराबर गरेर हेराउन सकियो भने पनि समानान्तर हुन सक्थ्यो होला। तर दुईटा त्रिभुजलाई अनुरूप गर्नको लागि कम्तीमा यो त्रिभुजको 3वटा कुरा र अर्को त्रिभुजको 3वटा कुरा थाहा हुनु पर्थ्यो, तर यसको र यो त्रिभुजको बिचमा सम्बन्ध देखाइरहेको छैन। अर्को कुरा मैले भनेको थिएँ, तपाईले यदि PQBC लाई अथवा PQCB लाई समानान्तर चतुर्भुजमा रूपान्तर गरेर हेराउन सकेको खण्डमा तपाईले यसलाई प्रमाणित गर्न सक्नुहुन्थ्यो। अब समानान्तर चतुर्भुज बनाउनको लागि के प्रक्रिया चाहियो त? मैले हिजोदेखि भन्दै आएको छु, कुनै पनि चतुर्भुजलाई समानान्तर चतुर्भुज बनाउनको लागि कुनै दुईवटा रेखा समानान्तर र बराबर गरेर हेराइदिनुस्। त दुईवटा बराबर समानान्तर रेखालाई जोड्ने रेखाखण्ड पनि बराबर र समानान्तर नै हुन्छ। यसरी समानान्तर चतुर्भुज बन्न सक्छ। या त तपाईले कुनै चतुर्भुजमा भएको विकर्णहरूमा आपसमा यो समद्विभाजन गरेर हेराइदिनुस्। त यो तपाईको जुन दिइएको छ एबीसीडी, यसलाई तपाईले समानान्तर चतुर्भुज प्रमाणित गर्न सक्नुहुन्छ। अर्थात् मेमोरीमा किडनीमा के याद राख्ने, रकेट चढेर समानान्तर चतुर्भुज बनाउनको लागि प्रमाणित गर्नको लागि हामीले कम्तीमा यो दुईवटा प्रक्रियालाई फलो गरेर हेराउनु पर्छ। दुईवटा बराबर रेखा र दुईवटा समानान्तर रेखा यदि हेराउन सक्यो भने हामीहरूले यसलाई समानान्तर चतुर्भुज भन्न सक्छौँ, अथवा त्यसको विकर्ण समद्विभाजन छ भनेर हेराउन सफल भयो भने हामीहरूले त्यो चतुर्भुजलाई समानान्तर चतुर्भुज भन्न सक्छौँ। यो प्रमाणितकरणको गर्दाखेरिको अलिकति सोच्ने प्रक्रिया हो। हुनको लागि त अरू पनि छ, तर यसमा कुन लाग्छ? यसमा भाइ बहिनीहरू हो, समानान्तर चतुर्भुज बनाउनको लागि या त तपाईले ध्यान दिएर हेर्नुस्, यो समानान्तर खिच्नुस्। यो समानान्तर खिचेपछि ध्यान दिएर हेर्नुस् है, यो समानान्तर खिचेपछि यो क्यूआर र पीबी समानान्तर खिचेपछि हामीले केही न केही त आधार चाहियो नि। समानान्तर चतुर्भुज खिचेर यसलाई बराबर गर्ने अथवा यसलाई बराबर गर्ने आधार चाहियो। त त्यसमा आधार अलिकति अप्ठ्यारो छ। अर्को एउटा तरिका छ, यसलाई भित्र जुन मैले गरेको थिएँ भन्दाखेरि भाइ बहिनीहरू हो, यही प्रक्रियालाई यदि मैले यस्तो गरिदिएको भए, हेरिदिनुहोस् त अलि राम्ररी, हेरिदिएको खण्डमा एक छिनमा यो प्रमाणित हुन सक्छ। भाइ बहिनीहरू हो, एबीसी थियो,
यो पी क्यू थियो, यसलाई जोडिएको थियो। अब हेर्नुस् त मैले के भनेको थिएँ, ज्यामितिको हिसाबहरू सीआईडी जस्तो छ। कुनै कुरा यदि कमी छ भने तुरन्त फोन आइहाल्छ कि त्यहाँ त्यो भएको छ, त्यहाँ मान्छे गइहाल्छ हैन। त्यस्तै गरेर मलाई यसमा अपुग के थियो, दुईटा बराबर चाहियो अनि समानान्तर चाहियो। त मैले सपोज गरौँ कि यसलाई पिक्यूसँग बराबर हुने गरी एउटा रेखा पिआर खिचिदिएँ र यो पिबीसँग समानान्तर हुने गरी मैले पिसीलाई के गरेँ, आरसीलाई के गरेँ त जोड दिएँ। अब यो जोडेपछि फाइदा के भयो त, मानौ यसलाई मैले के गरेँ, जुक्तिमा के लेखिदिएँ भन्दाखेरि जुक्तिमा लेखे पिक्यू बराबर क्यूआर हुने गरी सरल रेखालाई लम्ब्याए तथा आर र सी लाई जोडे। अब यो जोडेपछि मेरो टार्गेट थियो कि कम्तीमा यो PQCB लाई समान्तर चतुर्भुज हराउने। तर अब म यो PQCB लाई नभनिकन PRCB लाई हेराउन चाहिरहेको छु। यदि म आफ्नो टार्गेटमा सफल भएँ भने मैले गरेको रचना सही होला, नत्र गलत त पक्कै होला हैन त। ल हेरौँ त मैले के गरेको थिएँ, यो र यो बराबर छ, यो र यो समानान्तर, यो रचनाबाट गरेको हैन। अब हामीहरूले अलिकति यहाँ ठाउँ अलि मेटौँ है त, ठाउँ मेटौँ, यसैले मेटिदिउँ। यो हिसाबलाई अब हेरौँ कि मैले तपाईहरुलाई के गरेर हेराएँ कि यो पीबी र यससँग समानान्तर खिचिदिएँ। अब एउटासँग समानान्तर मैले खिच्नै दिए भने त यो ध्यान दिएर हेर्नुस् है भाइ बहिनीहरु, एकदम ध्यान दिएर हेर्नुस्। पीए र पीबी यो त बराबर छँदै थियो। त पीए र पीबी यदि बराबर छँदै थियो र मैले एउटा समानान्तर रेखा खिचिदिए भने त धेरै विद्यार्थीले पनि सर बराबरै भइहाल्छ नि, यो बराबरै भइहाल्छ। किनकि तपाईले दुईवटा समानान्तर रेखाको बीचमा लम्ब रूपले जतिवटा सरल रेखा तान्नुस् त्यो बराबर नै हुन्छ। त के सर यो जुक्ति नै जब तपाईले लिइहाल्नु भयो यो समानान्तर त भइ नै हाल्छ नि। सर के यदि मैले यो समानान्तर नलिकन यदि यसलाई प्रमाणित गर्न चाहन्छु भने के प्रमाणित हुन्छ कि हुँदैन त हेरौँ, ध्यान दिएर हेरौँ। त यो त मध्यबिन्दु छँदैछ भाइ बहिनीहरु हो र हामीहरूले प्रमाणित गर्दाखेरि अङ्कमा पहिला लेखेर गर्छौं। र टार्गेट के थियो, यो PQCB लाई समानान्तर चतुर्भुज त भएन, PRCB यसलाई फोकस गरौँ। PRCB मा समानान्तर चतुर्भुज हुन्छ कि हुँदैन। अब हेरौँ त त्यसको लागि त PR र BC यो दुईवटा भुजा अथवा PB र RC यो दुईटा भुजालाई समानान्तर बराबर हेराउनु पर्यो, अन्य समानान्तर चतुर्भुज हुन्छ। अब बराबर हेराउनको लागि म एउटा त्रिभुज केलिरहेको छु त PAQ र अर्को त्रिभुज के लिए त भन्दाखेरि QRC। यो एकदम ध्यान दिएर हेर्नुस् के बराबर हुन सक्छ कि सक्दैन। त मैले के गरेको थिएँ त यो 1 नम्बर हेर्नुस्, यो 1 नम्बर यो मेरो के छ त भन्दाखेरि त बराबर रचनाको आधारले। त्यसपछि अलिकति हेर्नुस् यो कोण र यो कोण हामीहरूले के गर्यो भन्दाखेरि त शीर्षभिमुख विपरीत कोण गर्यो। एकदम राम्ररी हामीले हेरौँ। त्यसपछि हेरौँ कि के यो अनुरूप भयो त। अनुरूप हुनको लागि हामीहरूलाई कम्तीमा एउटा त्रिभुजको 3वटा कुरा, अर्को त्रिभुजको 3वटा कुरा तपाईहरुलाई म टाइम दिइरहेको छु। हेर्नुस् अलिकति कि के यो हुन सक्छ कि सक्दैन। एउटा आयो,
यो कोण आयो। अब के तेस्रो हामीले यहाँमा कसरी खोज्ने त? हेरौँ, एकैछिनमा थाहा लागिहाल्छ भाइ बहिनीहरू हो। यो तपाईँको किताबको जुन साध्य लेखिएको छ भन्दाखेरि भाइ बहिनीहरू हो, यो तपाईँको साध्यको विलोम लेखिएको छ। किताबबाट पनि तपाईँ यदि अनलाइन हेरिराख्नु भएको छ भने एउटा तपाईँ हिन्ट लिन सक्नुहुन्छ भाइ बहिनीहरू हो। हेर्नुहोस्, दुईवटा मैले कुरा तपाईँहरूलाई हेराइदिएँ। प्रमाणित भयो त? हाम्रो टार्गेट के छ? एउटै कुरा हेर्ने, पिबी र क्युआर, यो दुवैलाई बराबर अथवा पिआर र बिसी, यो दुईवटालाई हामीहरूले बराबर, कुनै पनि दुईवटालाई बराबर गरेर हेरौँ है त। तपाईहरूलाई कमेन्ट गर्नुहोस् अहिले कि यो भइरहेको छ कि छैन। त पक्कै भइरहेको छैन नि। हामीहरूले हेर्नुहोस् त, कम्तीमा 3 त चाहियो, एक यो र यो। अब हेर्नुहोस्, एउटा कम्तीमा घटिरहेको छ, त एउटा जुन घटिरहेको छ त्यो जुन घटिरहेको छ त्यो आउँछ कहाँबाट? यो ज्यामिति हो। सोच्नु पर्नेमा बाध्यता तुल्याउनु पर्छ, अनि हाम्रो मात्र यो के हुन्छ त भाइ बहिनीहरू हो, प्रमाणित हुन सक्छ। तपाईहरूले यसलाई एकछिन यसरी हेर्नुहोस्, म तपाईँलाई हेराउँदैछु, सोच्नुहोस्।